समुदायको जोस न त आफ्नोबाट त धेरै गइसके समुदायको अब अरूबाट नि हल्का देखिनु पर्यो कि ओ हाम्रो दाइ हो कि दाइ कति छ होला कति केजी जति होला लगभग 20 किलो छ 20 किलो अलिक कम भन्नुभयो यार भन्ने मेरोमा फेरि त्यस्तो हुँदैन सिकाउने राख्नै पर्ने जस्तो होइन होइन हेर त ननुहाइकन आएर छ हातमुख पनि धुवाएनस् क्या भर्खर देशमुख भनेपछि खै के गर्छस् है तैँले पनि निमुनिया भएर जस्तो पाठोलाई पक्का आज कति अस्ति 3 आज 6 एकै हो खै म त सङ्ख्या लाग्यो एक त हुन पनि 25 हो माने होइन कहाँ मान्नु 25-30 किलो खै एकचोटिमा त सक्छ मान्यो मान्यो उहाँहरू मान्यो कहाँ माग्यो मान्यो दौड्यो तेरो बेसार हाम्रो इमान्दार छ केटो जे कामदारी भए दानेको छोरा जे संस्कारी भए ल पारो ठुलो पऱ्यो केटोले जुरुक्क पारे है धोबा क्या उचाल्न धारवाला गिलास त्यस्तो उचाली राखेको टास्यो कुकुरले एकदम होचो बनाएर सटाएर हाले है तलेबाट हाले मान्छेबाट हाल्दै गर्न उल्टोबाट हाल्छ टाउकोबाट कहाँ छ केटाहरू यस्तै हुन् कि सिकाउँदा यिनलाई सकिने होइन मासु पनि राम्रो बिलो लाउनु काँचा केटाहरू सधैँ नचलाएर भयो नि कामै छैन त्यो जमाना भने एकछिन बिसाको चाहिँ म त काटिसकेपछि जाँदै गर्न त भन्नुभयो चिया खान विशालहरूको बिचमा चिया नपाएको तपाईँ ठ्याक्कै चिया भयो म पनि उता पल्लो घरमा चियामा विशाल हो लास्ट कोही छैन त्यहाँ घर कोही छैन किन जाने त्यो मम्मीहरू निवर कति जाने भयो खै मलाई भनेको थाहा जानु कहाँ के खानु भनेर हो क्या अञ्चलले ठुल्ठुलो सानो गराइने नि कहिले हिँड्नुहुन्छ कहिले हिँड्नुहुन्छ दुबईमा त जमजम चले खतरा जस्तै त होइन कन्ट्री त मुस्लिम कन्ट्री हो।
मोबाइल पसल पनि दामी चलेको के ए अँ जम्रेवाला नेपाली पसल हो नेपाली पसल होइन नेपाली होइन पाकिस्तानीहरूले गर्नु तिनीहरू पाकिस्तानका हुन्थ्यो सायद होजराज थापा पनि जानुभएको थियो होजराज थापा पनि जानुभएको थियो एउटा भिडियो देखेको भिडियो गर्न द्यारस गर्ने चाहिँ मलाई त्यसपछि छोडले बस नै कमाना दिल त अहिले त बाफे टिकटकले त त्यसलाई त प्राइभेट गरेर त्यो भागा त्यसले अर्को सोरुम पनि खोलिसक्यो नि सस्तो दिया हो कि त्यसले देखावटी गर्यो देखावटी के अब मान्नु क्या मोबाइल पाउनु मान्दैन भन्ने मात्रै हो 11 प्रो म्याक्स दिएको बनाए खामा सस्तो त सस्तो हुन्छ त्यहाँ चाहिँ अस्ति के यो आइफोन 14 प्रो म्याक्स आएको थियो नि त्यति बेला त्यो चाहिँ लगभग 3600 कि 2800 चाहिँ दिइरहेको थियो कि उहाँको नि अन्त के चाहिँ उहाँको चाहिँ 5600 पर्छ सुरुमा चाहिँ त्यसलाई 5600 पर्छ अहिले होइन त्यति बेला चाहिँ 2022 गति ल्याएको थिएँ एकजनाले हामी चाहिँ नयाँ जस्तो बनाउँछ सेकेन्ड ह्यान्ड कि नयाँ हो त्यो नयाँ विज्ञापनको लागि मान्छेलाई चाहिँ बिउ चलाउनको लागि चाहिँ त्यस्तो दिएको थियो त्यो सबैले पाउँदैन गभर्मेन्टले अति गर्छ यार त्यसले गर्नु खोलेर गरेको थियो अब 600 700 का ल्यापटप 700 पर्ने ल्यापटपलाई चाहिँ 100 मा दिइरहेको थियो विज्ञापनको लागि त्यस्तो त्यसरी गिफ्ट दियो भने त त्यो कङ्गाल हुन्छ होला नि खाना होइन दिन्न कि गिफ्ट यो भिडियोको लागि मात्रै हो अनि त्यो फुच्चा फुच्चीहरूलाई पनि बाटोमा अब उभन्दा महँगो भयो तर चाहिँ सामान्य यो काठमा नै हो सबै बाहिर चाहिँ किले पाकिस्तानले चाहिँ मोबाइल के गराउने हो है गरेको सबै मासु जस्तो चिज मिठो नभएर के हुन्छ त रेसमा नाम रेसमा बस्नुको लेखिदिनुलाई ल यसले पकाइयो नि मोची छ यति मोची बल्ल बल्ल माथि पुगिछ कालो भयो भने बल्ल पाक्छ नि तेल कम बाखेर भएन ठिकै छ उ गर्छ नि पर्छ कति रुपियाँ खान्छ 1 किलो होइन घरै राख्ने हो नि यो फुच्चा फाच्चीलाई झ्याउ लग त ला तैँले यो सानो सानोलाई देस् म यो ठुलोलाई दिन्छु ल सुभाष त्यो फुच्चीहरूलाई दिएको भए अहिले धेरै तैँले कम के हड्डी हो सम्तिर अलिकति तल जानुभयो आम्मा खाऊ